नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुत यस टिभी च्याटमा यहाँलाई स्वागत छ म सुनिल दाहाल पछिल्लो समय जाजरकोट र पश्चिम रुकुममा गएको छ छा दशमलव मेगा चार मेगावाटको अथवा चार रेक्टरको भूकम्पले यतिखेर मुलुक भूकम्पको कारणले कति प्रभावित हुन सक्छ भन्ने खालको सङ्केत गरेको छ चार दशमलव छ चा दशमलव चार रेक्टरको भूकम्पको प्रहारले मुलुकको विभिन्न स्थानमा जुन खालको तरङ्ग गयो त्यसले नेपाल भूकम्पको दृष्टिकोणले कति डरलाग्दो अवस्थामा छ भन्ने एक किसिमको सङ्केत गरेको छ पश्चिम र सुदूरपश्चिम पछिल्लो समय भूकम्पका कारण अत्यन्तै अप्ठ्यारो स्थितिमा पुग्न सक्छ भन्ने खालका विश्लेषण टिका टिप्पणी र त्यो खालको प्रक्षेपणहरू भइरहेका थिए र विज्ञले त्यो खालको सचेतना र त्यो खालको चेतावनीहरू पनि दिइरहेका थिए तर राज्यले त्यो खालको चेतावनीलाई व्यवस्था गर्दा गर्दै पनि भूकम्प गइरहेको छ र पराकम्पहरू जाने क्रम जारी छ सा बहत्तर सालको भूकम्प पछाडिको पराकम्प र नयाँ भूकम्पको सङ्केतहरू पनि देखिएको छ यो हेर्दाखेरि नेपाल भूकम्पको जोखिममा एघारौँ स्थानमा छ भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भनिरहेका छन् तर राज्य संयन्त्र त्यो खालको सचेतनामा पुगिरहेको छैन र त्यति गम्भीर बन्न सकिरहेको छैन त्यस कारण अब हामी भूकम्पको जोखिमबाट पूर्व तयारी कसरी बस्ने र त्यसपछिको व्यवस्थापन कसरी गर्ने र व्यवस्थापनको लागि तयारी कस्तो हुनुपर्छ लगायतका विषय प्रसङ्गहरू यतिखेर उठान भएका छन् भूकम्प गएको बेलामा यी विषयहरू उठान हुन्छन् तर भूकम्पको पराक्रम साना साना हुन थाले पछाडि त्यसलाई बिर्सिने एक किसिमको हाम्रो मानसिकता छ त्यसले गर्दा कुनै पनि ठुलो दुर्घटनामा फस्न सक्ने स्पष्ट देखिएको छ किनकि नेपाल भूकम्पको जोखिममा उच्च र सर्वोच्च जोखिममा छ भनेर सबैले भनिरहेका छन् पछिल्लो सबै टर्कीमा गएको भूकम्पको पनि हामीले केही त्यसबाट शिक्षा लिनुपर्छ भनेर विज्ञले भनिरहेका थिए तर यहाँ त्यो खालको जुन खालको संवेदनशीलता हुनुपर्ने त्यो हुन सकिरहेको छैन आज हामी यही विषयवस्तुमा भूकम्प भूकम्पको जोखिम त्यसपछिको व्यवस्थापन र त्यसपछिको पुनर्संरचना कसरी हुनुपर्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक सूर्य नारायण श्रेष्ठ यहाँलाई स्वागत छ आराम हुन्छ ठिक छ यो पछिल्लो समय गत शुक्रबार जाजरकोट र पश्चिम रुकुममा छ चा दशमलव चार हेक्टरको भूकम्प गयो र त्यसले ठुलो जनधनको क्षति पुर्यायो यो नेपाल पछिल्लो समय मध्यपश्चिम र सुदूरपश्चिमको लागि सर्वोच्च जोखिममा छ भूकम्पबाट भनेर जुन खालको प्रक्षेपणहरू भइरहेका थिए जुन खालको विज्ञलाई चेतावनी दिइरहेका थिए त्यो सङ्केत हो म छलफल यहाँबाट प्रारम्भ गर्छु त्यसपछि थप विषय प्रसङ्ग जोड्छु सङ्केत त डेफिनेटली हो निश्चय पनि हो र यो हामीले खालि यो भूकम्पले मात्रै होइन कि अहिले भर्खरै आजका दिनहरूमा गइरहेको भूकम्पले मात्रै होइन कि विगत लामो समयदेखिको इतिहास हेर्ने हो भने पनि हामीहरूले यो नेपालमा बारम्बार भुइँचालो गइरहने प्रकृति देख्छौँ र यो विशेषतः हाम्रो इतिहासको अध्ययनबाट पनि देखिन्छ भने यो भूगर्भको अध्ययनबाट पनि सिङ्गो जुन हाम्रो हिमालहरू भएको जुन यो खण्ड छ भूखण्ड छ नेपाल रहेको क्षेत्र छ त्यो क्षेत्र नै भूकम्प गइरहने क्षेत्रमा पर्दछ यो यो अन्तर्राष्ट्रिय समग्र विश्वकै भूगर्भको अध्ययनबाट पनि यो देखिन्छ त्यसो हुँदाखेरि पश्चिम नेपाल मात्रै होइन सिङ्गो नेपाल नै सिङ्गो यो यो रेन्ज नै भूकम्प जान सक्ने सम्भावनामा बारम्बार भूकम्प गइरहने गइरहने ठाउँ ठाउँमा पर्छ होइन विश्वका अन्य ठाउँहरू पनि छन् तर यो ठाउँ पनि धेरै भूकम्प गइरहने ठाउँमा पर्छ भने सिँगै नेपालमा चाहिँ जुन जुन चट्टानमा चाहिँ जुन शक्ति जम्मा हुन्छ होइन भूकम्पको भूकम्प सिर्जना गर्न सक्ने शक्ति जम्मा हुन्छ त्यो चाहिँ पश्चिम नेपालमा विगत पाँच वर्ष करिबदेखि ठुलो भूकम्प नगएको हुँदाखेरि त्यहाँ चाहिँ त्यो शक्ति अझ धेरै जम्मा भएको छ र त्यसले गर्दाखेरि चाहिँ आठ प्लस आठभन्दा माथिको म्याग्नेच्युटको भैँचालो जान सक्ने सम्भावना पश्चिम नेपालमा अझै धेरै छ तर त्यसको मत... त्यसको मतलब नेपालमा अन्त जाँदैन भन्ने होइन त्यहाँ त्यो खालको शक्ति अलरेडी जम्मा भइसकेको छ त्यतातिर पर्न तर अन्य क्षेत्रमा पनि उत्तिकै ठुलो भूकम्प जान सक्ने सम्भावनाको त्यो त्यो शक्ति जम्मा भइसकेको छ र अर्को विचार गर्नुपर्ने कुरा हामीहरूले के भन्दाखेरि पश्चिम नेपालको कुनै ठाउँमा भैँचालो जाँदाखेरि पश्चिम नेपाललाई मात्रै असर गर्छ भन्ने त होइन त्यसले त समग्र मुलुकलाई नै असर गर्छ एउटा भूकम्पको कम्पन धेरै टाढा टाढासम्म जान सक्ने भएको हुनाले पश्चिमको जुनसुकै ठाउँमा भूकम्प गए तापनि त्यसले राजधानी काठमाडौँ लगायत पूर्वतिरसम्म पनि असर गर्न सक्छ जस्तो जाजरकोटकै भूकम्प पनि हामीहरूले यहाँ काठमाडौँसम्म पनि थाहा पायौँ नि त हाम्रो यहाँ पनि राम्रै ठुलो भूकम्प गयो भने त्यसले अन्य क्षेत्र पनि काठमाडौँसम्म पनि अल्लाउन सक्छ अझ पूर्वतिरसम्म पनि अलाउन सक्छ भने पश्चिममा नेपाल मात्रै होइन कि भारतको क्षेत्रमा पनि हल्लाउन सक्छ त्यस कारणले हामीहरूले दुनसम्म भारतको देहरादुनसम्म जो उच्च जोखिम उच्च सर्वोच्च जोखिम यस्तो ठुलो भूकम्पको लागि विचार गरेर पूर्व तयारी गर्नुपर्ने विचार गरेर यो सुरक्षाको उपायहरू अप्नाउनु पर्ने जरुरी छ अब यस्तो समयमा यस्तो बेलामा अनि जुन समयमा जुन स्थानमा जुन खालको भूकम्प गयो अब दुर्गम क्षेत्र कर्णाली त्यसमा पनि संरचनाको हिसाबले त्यसमा पनि बाटाघाटाको हिसाबले र पिछडिएको क्षेत्रको रूपमा हामी बुझ्छौँ जाजरकोट र अथवा यो दैले कुता माथि र त्योसँगै रुकुम जहाँको संरचना नै संरचना होइन भन्छौँ हामी होइन जुन खालको संरचनामा आम मानिसहरू बसिरहेका छन् अब छ चा दशमल चार हेक्टरको भूकम्पले त्यति ठुलो क्षति जनधनको क्षति पुऱ्यायो अब तपाईँले भनेको जस्तो आठ रेक्टरको गयो भने त सर्वस्वै नै जानिरहेछ होइन केही समय अगाडि यो बेलायतको डरहम विश्वविद्यालयको नेतृत्वमा हामीहरू समेत संलग्न भएर चाहिँ अध्ययनहरू गरे गरिरहेका छौँ गरेका थियौँ र त्यो अध्ययनमा चाहिँ पश्चिम नेपालमा यो स्तरको जुन मैले आठ प्लस माग्ने भने यो स्तरको भूकम्प गएमा के होला भनेर चाहिँ एउटा सिनारी हो परिदृश्य को जुन विश्लेषण गरेका थियौँ एनालिसिस गरेका थियौँ र त्यो गरी हेर्दाखेरि के देखिन्छ भने समग्र मुलुकभरिको अवस्था हेर्दाखेरि त्यसले जहाँ जहाँसम्म ठुलो कम्पन पुर्याउन सक्छ त्यो अवस्था हेर्दाखेरि चाहिँ मुलुकमा झन्नै झन्नै चाहिँ दस लाखभन्दा बढी घरहरूको चाहिँ ड्यामेज हुने क्षति चाहि हुने र झन्नै चाहिँ एक लाख जस्तो व्यक्तिहरूको चाहिँ निधन हुने रातिको समयमा त्यस्तो भैँचालो गयो भने त्यो भूकम्पले चाहिँ एक लाख जति चाहिँ व्यक्तिहरूको चाहिँ निधन हुनसक्ने र दस लाखभन्दा बढी घरहरूको क्षति हुनसक्ने खालको त्यस्तो खालको आकलन हामीहरूको त्यो अध्ययनबाट हामीले देखेको छ र विशेषतः यो किन भन्दाखेरि हाम्रो जुन बस्तीहरू छ हाम्रो पहाडको अथवा चाहिँ तराईकै पनि जुन बस्तीहरू छन् ती बस्तीहरूमा रहेका घर संरचनाहरू मूलत हाम्रो ढुङ्गा माटोले अथवा काँचो इँटा माटोले अथवा इँटा माटोले र अहिले केही बस्तीहरूमा सहरीकरण हुँदै गरेको बस्तीहरूमा इट्टा सिमेन्टीले अनि अलिकता घरहरू केही घरहरू चाहिँ पिलरवाला घरहरूमा घरहरू हुन् होइन अब oh. यस्तो घरहरूमा चाहिँ अधिकांश घरहरू यो ढुङ्गा माटो इट्टा काँचो इट्टा ले बन्ने गरेको हुँदाखेरि त्यो mm. कम्पनमा चाहिँ यस्ता खाले घरहरू चाहिँ धेरै हदसम्म धेरै मात्रामा क्षति हुने हो र समग्रतामा मैले अघि जुन भनेको आँकडा छ त्यो चाहिँ मुलुकभरिको जुन पहाडी बस्तीहरू केही घना बस्ती भए सबै ठाउँमा हेरिकन चाहिँ हुने क्षतिको आकलन हो hmm. त्यो अरू मैले भने विशेष गरी अब मध्यपश्चिम सुदूरपश्चिम अब भौगोलिक हिसाबले पनि अत्यन्तै विकट छ होइन सेवा सुविधा त कुरै छोडौँ भर्खर बाटोघाटो पुग्दैछ भर्खर बिजुली बत्ती पुग्दैछ अब त्यहाँ पक्की घरको त काहीँ सदरमुकाम भन्दा बाहेक देख्न पाइँदैन अहिले भत्केका दृश्यहरू हेर्दाखेरि अहिले देखेका भग्नावेश हेर्दाखेरि पनि कच्ची माटोले बनेका ढुङ्गा माटोका घरहरू छन् त्यस्तो संरचना बसेका कुनै पनि अब मापदण्डको त कुरै नगरौँ हामी त मापदण्ड भूकम्प प्रतिरोध मापदण्डको घर बनाउनु पर्छ भन्ने हाम्रो तयारी छ त्यसले त्यहाँको कल्पना पनि गर्न सकिँदैन दस लाखभन्दा माथिको चाहिँ घरहरू बसन सक्ने र लाखौँ मानिसको ज्यान जान सक्ने खतरा छ अब, अब आ, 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 इता, इता, आ, के गर्ने अब यसमा के हो भन्दाखेरि ढुङ्गा माटो इट्टा काँचो इट्टाले बनेको घरहरू त अहिलेकै कम्पनमा पनि धेरै क्षति भए र यो हामीहरूले भनिरहेको जुन सम्भावित ठुलो भूकम्प छ त्यो ठुलो भूकम्पमा त कम्पनको मात्रा जमिनको कम्पनको मात्रा पनि धेरै ठुलो हुन्छ त्यो भनेको के भन्दाखेरि नब्बे सालमा काठमाडौँ उपत्यकामा जत्रो कम्पनको मात्रा थियो इन्टेन्सिटी भनेर भन्छौँ त्यसलाई हामी आठ नौ, नौ कम्पनको मात्रा एमएमआई मोडिफाइड मर्काले इन्टेन्सिटी भनेर भन्छौँ त्यो आठ नौ इन्टेन्सिटीको कम्पन हुनसक्छ र त्यसै गरी बहत्तर सालको भूकम्पमा पनि हाम्रो गोर्खा आसपासको क्षेत्र सिन्धुपाल्चोक आसपासको क्षेत्रमा जुन खालको कम्पन थियो जुन स्तरको कम्पन थियो आठ नौ त्यो स्तरको कम्पन चाहिँ त्यो ठुलो भूकम्पमा हुनसक्छ र त्यो स्तरको कम्पनमा हामी चाहिँ पिल्लरवाला घर अथवा चाहिँ जुन जुन पक्की घर भनेर भन्छौँ नि बनायौँ भनेर ढुक्क हुन सक्ने स्थिति हुँदैन छैन किनभने हाम्रो त्यो पिल्लरवाला घर अथवा सिमेन्टीले बनेका घरहरू पनि यो स्तरको कम्पनमा चाहिँ यदि विचार पुर्याएर बनाइएको छैन भवन निर्माण संहिताको पालना गरेर बनाइएको छैन भनौँ न ढलानको जुन खालको जुन खालको त्यसको चाहिँ डिटेल हुनुपर्ने हो मात्रा हुनुपर्ने हो जुन खालले जुन किसिमले बनाइनु पर्ने हो डन्डीहरू जुन किसिमले जोडिनु पर्ने हो जोर्नीहरू जुन किसिमले बनाइनु पर्ने हो त्यस्तो आम रूपमा बनाइने प्रचलन नदेखिएको हुँदाखेरि त्यो स्तरको कम्पन हुँदाखेरि खालि यो ढुङ्गा माटोको घरहरू मात्रै इँटाको घरहरू मात्रै भत्किने होइन कि त्यो स्तरको कम्पन हुँदाखेरि तरिका मिलाएर नबनाइएका यस्ता खाले सिमेन्टले बनेका ढलानले बनेका घरहरू पनि धेरै हदसम्म क्षति भएको देखिन्छ कि अर्को अर्को विषय विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि फेरि हाम्रो ग्रामीण भेकहरूमा दुर्गम भेकहरूमा चाहिँ भूकम्प पछाडि जुन क्षति भएको हुन्छ घरहरूको क्षति भएको हुन्छ जुन खालको चाहिँ एउटा चाहिँ क्षतिको अवस्था हुन्छ त्यसमा दुर्गम स्थानहरूमा चाहिँ फेरि खोज उद्धार गर्न जान सक्ने होइन त्यसपछि गएर राहत पुर्याउन सक्ने त्यो जुन भौगोलिक विकटताले गर्दाखेरि यातायातको सुविधाको विकटताले गर्दाखेरि त्यो झन् कठिन हुन जान्छ hmm. अझ त्यसमा सँगसँगै अब यो मौसमी कुरा पनि जोडियो अब एकदम हिउँद oh. पर्यो अथवा बर्खा धेरै भएको बेला पऱ्यो भने झन् धेरै चाहिँ त्यसले चाहिँ यो यो राहत उद्धार कार्यलाई झन् कठिन बनाउँछ अझ त्यहाँको बसोबासको संरचना अझै कठिन छ अझै सदरमुकामबाट एउटा ओडामा पुग्नु पऱ्यो भने तिन दिनसम्म लाग्ने खालका हो त्यस्ता खालका झन् कठिन हुन्छ त्यो त्यो कठिन अवस्थालाई समेत विचार गरिकन हामीहरूको पूर्व तयारी हामीहरूको सुरक्षाको उपायहरू हुनु पऱ्यो यहाँले जुन टर्कीको कुरा उठाउनु भयो नि एकदम सही कुरा उठाउनु भयो टर्कीको यो यही सालको चाहिँ फेब्रुअरीमा गएको जुन भूकम्प थियो दुई हजार तेइसकै फेब्रुअरीमा गएको भूकम्प थियो त्यो भूकम्पमा हामीहरूले के देख्यौँ भने सहर बजारकै आधुनिक भनिएका कङ्क्रिटले बनेका घरहरू पनि धेरै भत्के नि त त्यस्ता घरहरूमा चाहिँ धेरै ड्यामेज भयो र त्यस्तो घरहरूमा धेरै क्याजुअलिटी अथवा व्यक्तिहरूको निधन पनि भयो त्यो किन भयो भन्दाखेरि त्यो कङ्क्रिटले बनेका घरहरू पनि चाहिँ हाम्रो विधि प्रयोग नगरेर अथवा चाहिँ बिल्डिङ कोड भनौँ न भवन संहिताको उपयुक्त किसिमले पालना नगरेर त्यो घरहरू क्षति भएको हो नि त यहाँ त अब धेरै केसहरू पनि आयो त्यहाँको चाहिँ नगरपालिकाहरूले राम्रोसँग विचार नगरिकन नक्सा पास गरिदिएको कारणले गर्दाखेरि अनि निर्माण व्यवसायीहरूले पनि त्यो किसिमले पालना नगरेको कारणले गर्दाखेरि धेरै क्षति भयो भन्ने कुरा धेरै रिपोर्टहरूमा पनि आयो नि त त्यहाँ सरकारले निर्माण व्यवसायलाई ठुलो कम्पनीको बेलामा हामीहरूले यो सिमेन्टीको प्रयोग गरेर घर बनायौँ आधुनिक घर बनायौँ पक्की भन्ने नामको घर बनायो भन्दैमा तरिका नमिलेको छ भने ढुक्क सक्ने अवस्था तरिका मिलेको छैन भनेदेखि जति ठुलो पिलरका मोटो पिलर राखेर घर बनाएको मोटो मोटो पिलरले घर बनाएको भए पनि ढुक्कसँग सक्ने अवस्था त्यसको एउटै उपाय भनेको ढुक्क हुने एउटै उपाय भनेको के भन्दाखेरि भवन निर्माण संहिताको प्रा प्रावधानहरूलाई भवन निर्माण संहितालाई हुबहु पालना गर्ने त्यसमा कतै पनि कुनै पनि कम्प्रोमाइज नगर्ने त्यसमा कुनै पनि कमी नगर्ने त्यसो गऱ्यो भने चाहिँ त्यसले धेरै हदसम्म मुख्य के भने हामीहरूले भूकम्प प्रतिरोधी घर भनेर भन्दाखेरि यहाँ के कुरा गरिरहेका छैनौँ भन्दाखेरि भूकम्प ठुलो भूकम्पको समयमा कति पनि क्र्याक समेत नहुने घरको परिकल्पना गरिरहेका छैनौँ हामीले हामीले के परिकल्पना गरिरहेका छौँ भन्दाखेरि ठुलो भूकम्पमा घरलाम गुरलुम्मै नलड्ने मध्यम स्तरको भूकम्पमा ठुलो क्षति नहुने र सानोतिनो भूकम्पमा चाहिँ क्षति नै नहुने त्यस्तो खालको घरलाई हामीहरूले भूकम्प प्रतिरोधी घर भन्छौँ जुन घरमा चाहिँ भूकम्पको समयमा गल्याम गुरलुमै घर नलडोस् कमसेकम अलिअलि क्षति भए तापनि भए तापनि मान्छेले सुरक्षित किसिमले घरबाट बाहिर निस्किन सकियोस् बाँच्न सकियोस् र बाँच्न सकियो भूकम्प पछाडि त्यो घरलाई मर्मत सुधार गरेर मर्मत सम्भार गरेर वा रेट्रोफिट गरेर फेरि त्यसलाई पुनर्प्रयोग गर्न सकियोस् फेरि बस्न सकियोस् हो यस्तो खाले घरलाई हामीले भूकम्प प्रतिरोधी भन्छौँ र भवन निर्माण संहिताको पालना गरिएको खण्डमा यस्तो खालको भूकम्प प्रतिरोधी घर चाहिँ बनाउन सकिन्छ पछि अहिले जुन खालको चिन्ता व्यक्त गरिएको छ अहिले विशेष गरी अहिले जाजरकोट रुकुममा भूकम्प गइसकेपछि त्यसको प्रभावहरू यता सुर्खेदेखि बझाङसम्म परेको छ र त्यसभन्दा अगाडि बझाङमा गयो टोटीमा गयो र बाजुरामा पनि चार दसमा माथिका भूकम्पहरू गइरहेछ होइन त्यो खालको अवस्था छ सुदूरपश्चिमको भौगोलिक अवस्था कस्तो छ मध्यपश्चिम र सुदूरपश्चिमको भौगोलिक अवस्था नै ठिक छैन

Karen Boyle. अर्को चाहिँ भौगोलिक कारणको पनि केही हदसम्म असरहरू हुन्छन् जस्तो अब अलिकता भ्याली परेको ठाउँमा अलिकता खाल्डो परेको ठाउँमा जस्तो काठमाडौँ उपत्यका जस्तो ठाउँमा यो जुन थलथले माटो भएको ठाउँमा त्यस्तो ठाउँमा भूकम्पको कम्पन अझै हल्लिने त्यो कारणले गर्दाखेरि भूकम्पको असर धेरै हुन सक्ने सम्भावना हुन्छ भने पहाडको टुप्पातिर पनि टोपोग्राफिक इफेक्ट भनेर भन्छौँ त्यस्तो खालको इफेक्टहरू हुन सक्ने सम्भावना त हुन्छ तर त्यो इफेक्ट के कति भयो भइरहेको छ भन्ने कुरा हामीहरूले अहिलेसम्म चाहिँ यी यी भूकम्पहरूमा अहिलेका रिसेन्ट भूकम्पहरूमा अध्ययन गरिसकेको अवस्था छैन तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि खास गरी ड्यामेज धेरै भएको कारण चाहिँ अथवा भइरहने कारण चाहिँ के हो भन्दाखेरि घर संरचना नै हो कि मुख्य कुरा चाहिँ हाम्रो घर संरचना हाम्रो पाहाडतिर हाम्रो चाहिँ अब गाउँघरतिर अथवा बजारमै पनि सहर बजारमै पनि घर mm -hmm. नै कमजोर बनाएको कारणले गर्दाखेरि संरचनाहरू नै कमजोर mm -hmm. भएको कारणले गर्दाखेरि क्षति धेरै भएको ड्यामेज धेरै भएको बसोबास गर्ने वासस्थान नै कमजोर बनाउँदाखेरिको त्यसको नतिजा हो यो त्यसमा खालि हामीहरूले चाहिँ के भने घर बनाउने इन्डिभिजुअल व्यक्तिहरूलाई मात्र दोष दिएर पुग्दैन उसले आफूले आफ्नो घर कमजोर बनाएर त कसको दोष र भन्ने त्यसले पुग्दैन त्यस त्यसो होइन आफ्नो हैसियत अनुसार होइन कि समग्र समाजले समग्र समाजले वा राज्यले वा सरकारले भनौँ विधि विधानहरू तोकेर त्यसलाई कडाइका साथ पालना गर्ने खालको यो जुन प्रकृति प्रवृत्ति नभएको कारणले गर्दाखेरि व्यक्तिहरूले जे चलन चल्तीमा चलिरहेको छ त्यही गर्ने हो एक दोस्रो आफ्नो आर्थिक हैसियत अनुसारको सकेसम्मको कम खर्चमा बनाउन खोज्ने हो र यहाँ कम खर्चको कुरा गर गर्दाखेरि भूकम्प प्रतिरोधी घर बनाउनलाई चाहिँ असाध्यै धेरै खर्च हुन्छ भन्ने एउटा चाहिँ आम जनमानसमा त्यो सोचाइ पनि विकसित छ है तर हामीहरूले भूकम्प प्रतिरोधी घर भन्ने बित्तिकै खालि यो कङ्क्रिटको एकदम ठुल्ठुलो पिलर डन्डी भएको घर बनाउनु पर्छ भन्ने सत्य होइन भूकम्प प्रतिरोधी घर हामीहरूले हाम्रो पहाडतिर गाउँघरतिर बन्ने गरेको जुन ढुङ्गाको घर छ वा इट्टाको घर छ त्यस्तो खाले घरहरूलाई पनि अलिकता चाहिँ तरिका मिलाउने टेक्नोलोजी प्रविधि मिलाउने सही प्रविधिको प्रयोग गरेर बनाउने हो भने त्यस्तो घरलाई पनि हामी भूकम्प प्रतिरोधी बनाउन सक्छौँ मैले अघि भने नि कर्याम गुरुलुमै नलड्ने घरहरू हामीले खोजेको त्यस्तो खाले घरहरू चाहिँ ढुङ्गे घरहरू पनि बनाउन सकिन्छ मान्छे बस्न त्यस्तो खाले घरहरू बनाउने हाम्रो प्रवृत्ति हाम्रो प्रविधि हाम्रो बिल्डिङ कोडमा छ भवन निर्माण संहितामा छ ढुङ्गा माटोको घरलाई काठको घरलाई कङ्क्रिटको घरलाई सबै खाले घरहरूलाई भूकम्प प्रतिनिधि बनाउन सक्ने तरिका हाम्रो बिल्डिङ कोडमा छ mm. बिल्डिङ कोडको कुरा छोडौँ न हाम्रो अभ्यासमै पनि त छ नि oh. काठमाडौँ उपत्यकालाई नै हेर्नुभयो भने सयौँ हजारौँ वर्षदेखि कयौँ चाहिँ हाम्रो पुरानो संरचनाहरू मन्दिरहरू अथवा चाहिँ पुरानो हाम्रो यो भनौँ न पाती पौवा पाती पौवाहरू इट्टाको काठको उचित प्रयोग गरेर बलियो भएर रहेको हजारौँ वर्षदेखि रहेको केही संरचनाहरू सयौँ हजारौँ वर्षदेखि रहेको देख्छौँ त्यस्तै गरी पाहाडी भेगमा जस्तो हामीहरूले हेऱ्यौँ भने हामीहरू आफै जाँदाखेरि पनि देख्यौँ जुम्लाको क्षेत्रमा ढुङ्गा र काठको राम्रोसँग प्रयोग गरेर चाहिँ घरहरू बनाइएका छन् पुरानो अब अहिले त त्यस्तो त्यति धेरै देखिन्न तर पहिलामा त्यतिखि भूकम्प प्रतिविधि बनाइएको छ नि त भन्दाखेरि मुख्य कुरा के भने अलिकता प्रविधिलाई सही किसिमले प्रयोग गर्यौँ भने घरलाई बलियो हुने गरिकन बनाउन सकिन्छ जस्तो ढुङ्गा घर ढुङ्गाकै घरमा पनि यो कुनामा सुरमा भन्छौँ नि सुरमा चाहिँ सुर सुरढुङ्गा अलि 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 लामो ढुङ्गा चाहिँ दुवैतिरको गाह्रोहरूलाई च्याप्ने गरिकन चाहिँ सुर ढुङ्गा राख्ने त्यस्तै गरिकन झ्यालको मुनतिर मासतिर चाहिँ काठले नस नस्कस्ने छानामा पनि काठले चाहिँ नस नस्कस्ने चुकुल राख्ने त्यस्तो गरिकन चाहिँ त्यो घरलाई गर्म गुलुमै नलड्ने बनाउन सकिन्छ कि यो खालि प्रविधिको कुरा हो पैसा अलिकता बढी त खर्च हुन्छ तर हामीले धान्नै नसक्ने गरिकन ठेक्नै नसिक नसकिने गरिकन चाहिँ बढी खर्च हुने चाहिँ होइन तर त्यो चेतको लागि त्यो सचेतनाको लागि त राज्य संयन्त्रको भूमिका महत्त्वपूर्ण हुन्छ राज्य संयन्त्रले कुनै खालको प्रविधि दिँदैन कुनै खालको विज्ञताहरू दिँदैन कुनै खालको विज्ञ दिँदैन कुनै खालको यसमा राज्यको पनि दायित्व छ यसमा हामीहरू जस्तो चाहिँ अब प्रोफेसनलहरू पेसा र प्रोफेसनल सोसाइटीहरू विभिन्न सङ्घ संस्थाहरूको त्यस्तै गरिकन मिडिया सबैको दायित्व छ कि यसमा यो यो विषयमा र यसमा सबैको दायित्व कसरी छ भन्दाखेरि पहिलो कुरा हामीहरूले गर्नुपर्ने चाहिँ के रहेछ छ भने हामीले यो काम गर्दै जाँदाखेरि मैले सामाजिक सञ्जालमा तपाईँसँग कुरा गर्छु भनेर राखेँ अनि भैँसे पार्टीमा अफिस राखेर जाजरकोटको चिन्ता गरेर हुन्छ भनेर त्यो खालको चाहिँ आम मानिसको अभिव्यक्ति आयो यसो हेर्दा सामान्य रूपमा हेर्दाखेरि हो पनि फेरि होइन ठिकै हो हामीले हामी हामीहरूले व्यक्तिहरू पाँच तारिकमा जनचेतना फैलाउँछु भनेर डोनरको पैसा सकेर त्यो रुकुमको भूकम्पमा केही प्रभाव पर्दैन र त्यहाँका जनताले केही फाइदा लिन सक्दैन भने मान्छेले होइन ठिकै हो त्यो त्यो भनाइ धेरै हदसम्म ठिक हो किनभने हामीहरू जस्तो व्यक्तिहरू हामी जस्तो संस्थाहरू सके त सात सय त्रिपन्नै गाउँपालिका नगरपालिकामा हुन सके होइन अझ चाहिँ हाम्रो जुन हजारौँ गाउँहरू छन् ती सबै गाउँहरूमा हुन सके त्यो राम्रो हो तर नभएको अवस्थामा चाहिँ अब जहाँ छौँ जहाँ बसेर काम गरिरहेका छौँ त्यो गरिरहेको कामलाई फैलाउने पनि त हामी फैलाउन पनि त सकिन्छ नि त होइन र त्यसमा चाहिँ खालि हामीले के भनिरहेका छौँ भने सधैँ हाम्रो स्थापना कालदेखि के भने हाम्रो जस्तो संस्थाले एक्लैले काम गरेर हुने यो विषय होइन कुनै पनि देशमा जतिसुकै सम्पन्न भएका देशमा पनि कुनै एउटा संयन्त्रले अथवा कुनै एउटा व्यक्तिले कुनै एउटा चाहिँ सरकारले मात्रै भूकम्पको जोखिम घटाउने वा विपदको जोखिम घटाउने काम गरेर हुने विषय होइन यसमा समग्र राज्य नै राज्यको विभिन्न सरकारवालाहरू सबैले काम गर्नुपर्छ जस्तो अहिले यहाँ कुरा गरिरहँदाखेरि हामीहरूले यो मिडियामा कुरा गरेर आउँदाखेरि यो सूचना यो जानकारी देशभरि जान सक्छ होइन त्यो जाँदाखेरि पनि एक खालको चेतना फैलिन सक्छ र यसमा मैले के भन्दै थिएँ भने गर्नुपर्ने काम चाहिँ तिनवटा कामहरू प्रमुख कामहरू छन् कि यो भूकम्पको जोखिम अथवा कुनै पनि विपदको जोखिम घटाउनको लागि गर्नुपर्ने तिनवटा कामहरू छन् प्रमुख तिनवटा कामहरू छन् एउटा चाहिँ के भने व्यापक रूपमा जनचेतना जागृत गर्नुपर्छ होइन आम जनमानसमै पनि पहिलो कुरो त भूकम्प आउँछ भूकम्पले क्षति गर्छ हामीले बनाएको घर संरचनाले क्षति भएर हामीलाई चाहिँ घाइते अथवा चाहिँ यो मृत्यु हुने हो धनमालको नोक्सानी हो त्यस र भूकम्पको जोखिमलाई घटाउन सकिन्छ भनेर चेतना फैलाउनु पर्यो होइन र त्यसमा सँगसँगै प्रविधि छ प्रविधिको प्रयोग प्रयोग गर्यौँ भने धेरै महँगो नहुने गरिकन पनि सुरक्षित हुन सकिन्छ भनेर चेतना फैलाउनु पर्यो पहिलो नम्बरको काम चाहिँ चेतना जागृत गर्ने आम जनताको तहसम्म नीति निर्माताको तहसम्म चेतना जागृत गर्ने हो र त्यो चेतना जागृत गर्नको लागि सबैले काम गर्न सक्छौँ मिडियाले काम गर्न सकिन्छ हामीहरू जस्तो प्रोफेसनल सोसाइटीले काम गर्न सकिन्छ होइन नगरपालिका गाउँपालिकाहरूले काम गर्न सकिन्छ पहिलो चेतना जागृत गर्ने दोस्रो चेतना जागृत गरेर मात्रै पुग्दैन साँच्चै काम गर्नु पऱ्यो नि त बलियो घर त बलियो घर बनाउनेले घरै बलियो बनाइदिनु पऱ्यो नि त जानेर मात्रै भएन भएन त्यो फिल्डमा देखिन्छ त्यसकारण त्यो गर्नको लागि चाहिँ निर्माणकर्मीहरू डकर्मीहरूले बलियो घर बनाउन जान्ने हुनुपऱ्यो डकर्मीले बलियो घर बनाउन जान्ने हुनुपऱ्यो हाम्रो इन्जिनियर प्राविधिकहरूले बलियो घरको डिजाइन र सुपरिवेक्षण गर्न जान्ने हुनु पऱ्यो र अरूहरूले समाजको अरू, अरू वर्गले उन। उन। समाज पनि Uh, मेरो घर ठिक भयो कि भएन भनेर अथवा समाजमा बन्दै गरेको घर गर ठिक छ कि छ कि भनेर हेरेर जाँचेर ए ठिक भइरहेको नै छ भनेर एक किसिमको अनौपचारिक अनुगमन पनि गर्न सकिन्छ नि त होइन त्यो खालको अनुगमन गर्नको लागि पनि जान्ने हुनु पऱ्यो भन्दाखेरि व्यापक रूपमा तालिमहरू गर्नुपऱ्यो जनचेतना शिक्षा गर्नुपऱ्यो भने दोस्रो काम तालिम गर्नु पऱ्यो ताकि भोलि कामै गर्न सकियोस् भोलि यो घर बनाउनै सकियोस् अथवा विपदको पूर्व तयारी गर्न नै सकियोस् सिप नै आओस् दोस्रो काम र हामीहरूको अहिलेसम्म हेर्दाखेरि के रहेछ पहिलो काममा हामीहरूले धेरै सफलता प्राप्त गरेका छौँ धेरै हदसम्म भएको छ बुझिएको छ बुझाइ बढेको छ गराइ बढेको छैन के है एक्सन बढेको छैन अवेरनेस बढेको छ एक्सन बढेको छैन यो दुइटा काम फित यो दुईवटा काम गर्नुपर्ने छ अब कार्यान्वयन पक्ष फितलो किन भइरहेको छ भन्नेमा जाँदाखेरि चाहिँ तेस्रो महत्त्वपूर्ण काम गर्नुपर्ने काम हाम्रो संस्थाहरूले संस्थाहरूभित्र यो कुरालाई फैलाउने कार्यान्वयन गराउने अनुगमन गर्ने संस्थागत क्षमता हुनुपर्दछ हाम्रो mm -hmm. नगरपालिका गाउँपालिकाहरूमा भवन निर्माण संहिताको कार्यान्वयन गराउने कडाइका साथ पालना गराउने संस्थागत क्षमता हुनुपर्छ त्यो भनेको नगरपालिका गाउँपालिकाहरूसँग यसलाई यस विषयलाई अब सुरक्षित भवन निर्माणलाई हेर्ने अथवा समग्रमा विपद पूर्व तयारीलाई हेर्ने विपद जोखिम न्यूनीकरणलाई हेर्ने छुट्टै इकाइहरू हुनुपर्छ होला त्यो इकाइभित्र पनि फेरि दक्ष मान्छेहरू पर्याप्त मात्रा मा मात्रामा हुनुपर्छ होला त्यो दक्ष जनशक्तिको फेरि दक्षता पनि उपयुक्त किसिमको हुनुपर्छ होला त्यसै गरी अनुसार छ त्यसपछि नगरपालिकामा यो नक्सा पास गर्दाखेरि र फिल्डमा जाँच गर्दाखेरि गर्नको लागि यो यो विधि अपनाएर कडाइका साथ गर्ने भनेर चाहिँ विधिहरू पनि हुनुपर्छ होला भन्दै हो यो विधि विधान र संस्थाहरूको दक्षता क्षमता पर्याप्त नभएको कारणले गर्दाखेरि पालनामा कडाइ हुन नसकिरहेको अवस्था हो कि तर मान्छेले के भनिरहेछन् भन्दाखेरि आवश्यकताभन्दा बढी स्थानीय तहसँग केन्द्र सरकारले समेत अपेक्षा गरिरहेछ र तपाईँको जस्तो बुद्धिजीवीहरूले पनि त्यो खालको अपेक्षा गर्दाखेरि सम्भावित ठुलो दुर्घटना हुनसक्छ भन्ने खालको विश्लेषण टिप्पणीहरू भइरहेछ किनकि त्यो स्थानीयको क्षमता कति छ उसँग प्रविधि कति छ उसँग जनशक्ति कति छ प्राविधिकहरू कति छन् विषय त्यहाँनिर छ क्या होइन क्षम जिम्मेवारी दिएको छ संविधानले नै जिम्मेवारी दिएको छ संविधानले नै जिम्मेवारी दिएको छ र यो संविधानले जिम्मेवारी दिएको भन्ने मात्रै कुराले होइन कि व्यवहारिक रूपमै पनि हेरौँ न व्यावहारिक रूपमै हेर्दाखेरि दूर दराजको गाउँहरूमा अरू कसैले हेर्न सक्दैन गाउँ जनताको घर दैलोमा रहेको नजिकमा रहेको सरकारले नै हेर्ने हो नि त व्यावहारिक रूपमा पनि नजिकमा रहेको निकायले नै हेर्ने हो नि त हजारौँ गाउँहरू भएको यस्तो विकट देशमा सबै ठाउँमा केन्द्र सरकारले सङ्घीय सरकारले आँखा पुर्याउन र सबै ठाउँमा यो केन्द्र सरकारले चाहिँ काम गर्न त सम्भवै हुँदैन नि र यो नेपालमा मात्रै होइन कि फेरि नेपालले मात्रै यस्तो गर्यो भनेर हामीले चाहिँ चिन्ता गर्नुपर्ने विषय संसारभरि नै कुनै पनि मुलुकमा गाउँ गाउँको दूर दराजको ठाउँहरूमा चाहिँ सङ्घीय सरकारले केन्द्र सरकारले नै हेर्न सक्छ भन्ने यो सिद्धान्त यो परिकल्पना काहीँ पनि छैन संसारभरि नै जहाँसुकै पनि स्थानीय सरकारले अथवा स्थानीय निकायहरूले भनौँ न जो सायद यो सङ्घीयता भएको मुलुक होस् अथवा चा साता नभएको मुलुक होस् त्यहाँ पनि कि त स्थानीय सरकारहरूले वा त सङ्घीय सरकार मातहतकै स्थानीय निकायहरूले नै हेर्ने हो कि त्यस यो संविधानले दिएर मात्रै होइन कि व्यवहारिक रूपमा पनि गर्नुपर्ने काम यही नै हो त्यस कारणले यो गरिएको छ नि त यो व्यवस्था गरिएको छ अब क्षमताको कुरा गर्दाखेरि हाम्रो पालिकाहरू छन् होइन क्षमताको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामीले क्षमता जिम्मेवारी दिए अनुसार क्षमता अभिवृद्धि गर्नमा काम गरिएको छैन नि त हाम्रो स्थानीय गाउँपालिका नगरपालिकाहरूको क्षमता बढाउने काम हामीहरूले गर्नु अझै पुगेको छैन जुन किसिमको अधिकार दिएको छ त्यो किसिमको क्षमता बढाउने काम अझै हामीले काम गर्न सकेका छैन क्षमता बढाउन yeah. नसकेको कारणले दिएको जिम्मेवारी मिलेन भनेर भन्न मिल्दैन जस्तो लाग्छ कि दिएको जिम्मेवारी मिलेको छ क्षमता चाहिँ बढाउँदै लानुपर्छ र आठ दस वर्ष वर्षैमा त्यो खालको पूर्ण क्षमता हुन सक्ने कुरा पनि होइन यसको त दशकौँ लाग्छ हाम्रो अपेक्षा अलिक बढी भयो त्यो अनुसारको चाहिँ hmm. क्षमता बढाउने काम हामीहरूले गरिसकेका छैनौँ तर सिद्धान्तत र व्यवहारिक रूपमा पनि गर्नुपर्ने त फेरि स्थानीय सरकारले नै हो चाहे त्यो भवन निर्माण संहिताको पालनाको कुरा होस् होइन भवनहरूलाई घर भवनहरूलाई सुरक्षित बनाउने कुरा होस् चाहे अन्य विपदहरूको लागि चाहिँ पूर्व तयारी गर्ने कुरा होस् वा विपदहरू भइसकेपछि त्यसको लागि चाहिँ जुन रेस्पोन्स भनेर भन्छौँ त्यसको लागि व्यवस्थापन गर्नुपर्ने काम हो त्यो पनि स्थानीय स्तरमा नै गर्नुपर्छ स्थानीय सरकारहरूले नै त्यसको नेतृत्व लिनुपर्छ किनभने सम्भव हुँदैन सङ्घीय सरकारले अथवा केन्द्र सरकारले अथवा टाढाको सरकारले गर्नु सम्भव हुँदैन स्थानीय सरकारहरूले नै गर्नुपर्छ र यो स्तरको जुन अहिले हामीले जाजरकोटको भूकम्पको कुरा गरिरहेका छौँ जाजरकोटको भूकम्प भनेको मैले अघि पनि सुरुमै भने भूकम्पहरूको मात्राको कुरा गर्दाखेरि यो महाभूकम्प त होइन यो त सानो मध्यम स्तरको अझ त्योभन्दा पनि अझ सानो भूकम्प भन्न सकिने खालको भूकम्प यो स्तरको भूकम्पमा जुन हामीले देख्छौँ अहिले दुईवटा जिल्लाको जाजर र पश्चिम रुकुमको पाँच छवटा गाउँपालिकाहरूमा नगरपालिकाहरूमा अहिले असर, गर, असर गरेको छ भने यो स्तरको विपत्ति अथवा यो स्तरको भूकम्पको असर बारम्बार भइरहन्छ कि बारम्बार भइरहन्छ वर्षेनी भइरहन्छ स्वाभाविक हो भूकम्पले होस् अथवा पहिरोले होस् वा बाढीले होस् भइरहन्छ यो यो सामान्य रूपमा भइरहने यो मध्यम अथवा सानो स्तरको भूकम्पको लागि hmm. सबै ठाउँमा सबै बेलामा सङ्घीय सरकारले केन्द्रीय सरकारले आफै पुगेर काम गर्नु सम्भव हुँदैन त्यसो हुँदाखेरि चाहिँ स्थानीय सरकारहरू नै बलियो नै बलियो र सक्षम हुनुपर्छ अहिलेको असर दुईवटा जिल्लामा छवटा गाउँपालिकामा भएको हुनाले यसलाई संयोजन गर्नको लागि यसलाई नेतृत्व गर्नको लागि प्रदेश सरकारको पनि जिम्मेवारी आउँछ फेरि पक्कै पनि आफ्नो गाउँपालिका नगरपालिकामा स्थानीय सरकारले र समग्रमा चाहिँ दुईवटा तिनवटा जिल्लामा भएको प्रभावलाई संयोजन गर्नको लागि यसको व्यवस्थापनलाई संयोजन गर्नको लागि प्रदेश सरकारले यो दुईवटा सरकारहरूले फोर फ्रन्टमा अथवा चाहिँ अग्रभागमा नेतृत्वदायी भागमा रहेर काम गर्नुपर्छ लाग जस्तो लाग्छ व्यवस्थापनमा आमेर, जस्तो लाग्छ हामीहरू हामीहरू जस्तो सङ्घ संस्थाहरूले गर्नुपर्ने नै त्यही नै हो गर्नुपर्ने नै त्यही नै हो एक्ज्याक्टली गर्नुपर्ने नै त्यही नै हो र अहिलेको यो जाजरकोट भूकम्पलाई हामीहरूले अहिले पनि त बेला बित्या छैन नि बल्ल दुई दिन त भयो नि त दुई दिनमा हामीहरूले मूलत खोजी उद्धार कार्य स्वास्थ्य उपचार सेवा गऱ्यौँ र अस्तिकै दिनदेखि चाहिँ जो जो घर बाहिर बस्नु परेको छ उहाँहरूको लागि चाहिँ उहाँहरूको लागि चाहिँ बस्नको लागि व्यवस्थापन र खानेकुराहरूको व्यवस्थापन गरेका छौँ यो दुई दिनमा यो व्यवस्थापन जुन राहत व्यवस्थापन छ यो केही समय जान्छ होइन अब एक डेढ महिना जान्छ होला हामी जति तदारुकताको साथ काम गऱ्यौँ त्यति छिटो चाहिँ यसलाई चाहिँ हामी घटाउन सक्छौँ भनौँ न राहतको काम चाहिँ एक डेढ महिना दुई महिना जान्छ होला त्यस पछाडि गर्ने के हो त भन्दाखेरि पुनर्निर्माण गर्ने हो नि त पुनर्स्थापन पुनर्निर्माण पुनर्स्थापन अर्को डेढ दुई वर्षसम्मलाई यो भूकम्पको असरलाई व्यवस्थापन गर्नको लागि पुनर्निर्माण पुनर्स्थापनासम्मको काम गर्नको लागि अर्को डेढ दुई वर्ष काम गर्नुपर्ने छ कमसेकम पनि सके पाँच वर्ष भनेपछि त्यो दुई डेढ दुई वर्षदेखि पाँच वर्षसम्मको लागि यो व्यवस्थापन यही यही जादरकोट भूकम्पकै व्यवस्थापन गर्नको लागि काम गर्नुपर्ने भएको हुनाले अहिले पनि स्थानीय सरकारलाई बलियो बनाऊ स्थानीय सरकारको क्षमतालाई बलियो बनाऊ आर्थिक रूपमा अनि प्रदेश सरकारलाई पनि बलियो बनाऊ प्रदेश सरकारको क्षमतालाई पनि बलियो बनाऊ र त्यो गर्ने भने अहिलेको भूकम्पको अनुभवबाट नै अहिलेको भूकम्पबाट नै हामीहरूले भोलि पछि पछि हुन सक्ने सम्भावित अरू विपत्तिहरूको लागि पनि यो एउटा योग्य कामको रूपमा चाहिँ विकास गरौँ चिन्ता चाहिँ कहाँनिर छ श्रिष्टज्यू भन्दाखेरि चाहिँ ती अहिले जुन जुन स्थानमा पुगे जुन जुन जिल्ला जुन जुन स्थानीय तहमा भूकम्पको असर पर्यो ती जिल्लालाई एक किलो सडक बनाउने चिन्ता छ एउटा बत्ती बाल्ने चिन्ता छ एक कोठे स्कुल बनाउने चिन्ता छ अनि सिटामोल दिने चिन्ता छ क्या यो प्राकृतिक प्रकोपबाट हुने क्षतिको चिन्ता उनीहरूले गर्न भ्याउँदैनन् सक्दैनन् त्यो छ क्या महत्त्वपूर्ण सवाल त्यहाँनिर छ चिन्ता अर्को छ आवश्यकता अर्को छ त्यहाँको भौगोलिक अवस्था अर्को छ पिछोडेको समाज छ जनचेतनाको अवस्था अर्कै छ तर अर्को डरलाग्दो प्राकृतिक प्रकोपले जनधनको ठुलो क्षति हुन्छ उठी बास हुने अवस्था छ ज्यान खतरा छ कसरी सम्झ त्यसलाई सायद त्यसै भएर हाम्रो चाहिँ योजना तर्जुमा गर्न पर्छ भनेर हाम्रो नेपाल सरकारले नै तय गरेको यो कति पहिला चौध बुँदे अहिले चाहिँ सात बुँदे सात स्टेप सेभेन स्टेप प्लानिङ प्रोसेसहरू छ नि त होइन त्यो प्लानिङ प्रोसेसहरूबाट हामीले प्राथमिकता निर्धारण गर्नु पऱ्यो नि त जम्मै काम स्रोत थोरै छ गर्नुपर्ने काम धेरै छ एकदमै धेरै छ नि त मैले त्यो स्रोत एकजना स्थानीय तहका प्रमुखलाई सोधेको थिएँ के छ तपाईँको प्राथमिकता भन्न मैले सोधेँ मेरो पाँच वर्षको प्राथमिकता हुँदाखेरि यति किलो सडक बनाउने यतिवटा बत्ती बाले यतिवटा हस्पिटलमा कोठा थप्ने यतिवटा स्कुल यतिवटा शिक्षकहरू थप्ने उहाँको oh. योजना त्यो छ ठिक छ उहाँले प्राकृतिक प्रकोपबाट होइन बाढी पहिरो परिआउने hmm. प्राकृतिक प्रकोपबाट अहिले जुन खालको तहलाग्दो भूकम्प गयो ठुलो जनधनको क्षति भयो त्यो खालको उहाँहरूसँग चिन्तै छैन भनेपछि oh. एकातर्फ अर्को चिन्ता छ अर्को चिन्ता यहाँ यस्तो खालको विपद देखिएको छ यसैमा म भन्दै थिएँ कि भने प्लानिङ प्रोसेस छ नि त हाम्रो होइन योजना तर्जुमा गर्ने प्र त्यसमा प्राथमिकता निर्धारण गर्नुपऱ्यो क्या कुन कुन चाहिँ अहिले हामीलाई तत्कालै गर्नुपर्ने काम हुन् तत्कालै गर्दाखेरि कुन कुन कामहरूले चाहिँ गाउँपालिका काम नगरपालिका समग्र क्षेत्रको चाहिँ भनौँ न आर्थिक विकासमा पनि मद्दत पुग्छ सामाजिक विकासमा पनि मद्दत पुग्छ भनेर प्राथमिकता निर्धारण गर्नु पऱ्यो घाटो विद्यालय स्वास्थ्य यो सबै प्राथमिकताकै विषयहरू हुन् तर यो सबै विषयहरूको साथसाथै यो यो भूकम्प अथवा विपदलाई हामीले क्रस भनेर भन्छ नि त समग्रतामा सबैतिर विचार गर्नुपर्ने विषय भएको हुनाले यो भूकम्प र विपदको पूर्व तयारी गर्ने कुरो किनभने कतिखेर आउँछ कहाँ आउँछ कहिले आउँछ भन्ने कुरा थाहा नभएको हुँदाखेरि यो चाहिँ मानव जीवनको रक्षाको कुरा भयो नि त यो त मानव जीवनको रक्षाको कुरा भएको हुनाले यो त प्रा प्राथमिकताहरूमा पनि सर्वोच्च प्राथमिकतामा पर्नुपर्छ जस्तो लाग्छ त्यसपछि दोस्रो कुरा विचार गर्नु दोस्रो कुरा फेरि विचार गर्नुपर्ने के भने ठिकै छ हाम्रो भौतिक संरचनाहरूको विकास पनि हाम्रो प्राथमिकता हो विद्यालय स्वास्थ्य त्यसपछि गएर बाटोघाटो पनि हाम्रो प्राथमिकता हो हामीहरूले भनेको के हो भन्दाखेरि ठिकै छ यो बनाऊ तर यो बनाउँदाखेरि बाटो बनाउँदाखेरि पनि सुरक्षित बाटो बनाऊ भूकम्प प्रतिरोधी अथवा विपद ठेक्ने खालको त्यहाँ जुन जुन ठाउँमा जे जे चाहिँ विपत्तिहरू हुनसक्छ जस्तो पहिरोको कुरा होला बाढीको कुरा होला यो कुरालाई विचार गरेर बाटो बनाऊँ सुरक्षित अस्पताल भवनहरू बनाउँदाखेरि पनि अस्पताल भवन पनि सुरक्षित किसिमले बनाऊँ विद्यालय भवन बनाउँदाखेरि विद्यालय भवन पनि सुरक्षित किसिमले बनाऊ भनेपछि यो विपदको अतिरिक्त विचारै गर्न नपर्ने गरिकन बलियो बनायौँ भने त हामीलाई भोलि सम्भावित जुन जुन विपद हुनसक्छ त्यसको मात्रा नै कम हुन्छ नि त भोलि आउनु हामीले भोग्नुपर्ने क्षतिको मात्रा नै कम हुन्छ नि त त्यो बेलामा हाम्रो गाउँपालिका नगरपालिकाहरूलाई भयावह अवस्थाको सामना गर्नु नै नपर्ने अवस्थामा पुऱ्याउन सकिन्छ नि त भन्दाखेरि जुनसुकै प्राथमिकता निर्धारण गर्दाखेरि गर पनि सुरक्षित निर्माण गर्ने सुरक्षित किसिमले बनाउने कुरालाई चाहिँ प्राथमिकतामा राखौँ भन्ने यो कुरालाई विचार गर्नु गाम्भीरता कति छ भन्ने सवाल हो अस्ति भर्खर बजाङ डोटी र बाथुरामा लगभग चार दशलम माथिको भूकम्प गयो सात आठजनाको ज्यान गयो एक डेढ दर्जन घरहरूको क्षति भयो मान्छेले चासो राखेनन् यो सामान्य हो भने अलिक ठुलो गयो जाजरकोट र रुकुममा त्यसपछि अलिक बढी चिन्ता राखेँ होइन अब अहिले सबै ओर्लेर पुगेका छन् राजनीतिक दलहरू अनुसार पुगेका छन् विभिन्न सङ्घ संस्थाहरू राहत बोकेर रा पुगेका छन् यो चल्छ यो दुई तिन महिना चल्छ त्यसपछि अस्ति बहत्तरमा भूकम्प गएको आठ वर्ष भयो हामीले बिर्सिसकेका थियौँ अब फेरि हामीलाई चाहिँ सजग बनाएको छ हामी परेपछि हाम्रो चाहिँ त्यो खालको चेत खुल्छ क्या समस्या हामीले हाम्रो पुगेकै छैन नि हामीले अघि भने यस्तो गर्नुपर्छ भनेर त भने हामी कहाँ छौँ भनेर हेर्ने हो भने फेरि हाम्रो हाम्रो पूर्व तयारी अथवा हाम्रो यो विषयहरूको काम गर्ने तौर तरिका अथवा काम कति गर्न सकेका छौँ भन्दाखेरि त अहिले त हामीले भन्यो भने सयमा पुग्नुपर्नेमा सयमा पुग्नुपर्नेमा यो पूर्व तयारी सुरक्षाको उपायहरू जम्मै गरिकन सयमा पुग्नुपर्नेमा हामी त सकि अहिले दस पन्ध्रमा छौँ कि दस पन्ध्रको अवस्थामा छौँ समग्रतामा हेर्ने हो भने भन्दाखेरि त हामी हामीले दस पन्ध्रबाट त सयमा पुग्नलाई त हामीले निरन्तर काम गर्नुपर्ने छ कि अझ भन्नुपर्दा हाम्रो मानसिकता के छ आम मानिसको मानसिकता के छ भूकम्पले जनधनको क्षति गर्छ भन्ने खालको छ भूकम्पले त होइन संरचनाले हो तर मानसिकता त्यस्तो खालको छ हाम्रो भने त्यसबाटै हामी उठ्नुपर्ने अवस्था छ त्यसलाई त हामी यत्रो अहिले छलफल गऱ्यौँ त्यसमा हामी गम्भीर हुनु पऱ्यो सचेत हुनु पऱ्यो सजग हुनु पऱ्यो राज्यको सबैले के गर्नु पऱ्यो सेवा सुविधा राज्यको संरचना राज्यको चाहिँ मुख्य दायित्व त्यसमा बोध हुनु पऱ्यो तर देखिँदैन अहिले सबै राजनीतिक दलहरूका नेताहरू पुगेका छन् त्यो अपनत्व त्यहाँ त्यहाँ गएर हामी हेर्दैछौँ दृश्यहरू कसरी भोट ब्याङ्क बनाउन सकिन्छ कसरी तिनीहरूको चाहिँ सामिप्यता लिन सकिन्छ अब आउने इलेक्सनमा कस्तो प्रभाव पार्न सकिन्छ कसै कसलाई आक्षेप लगाउँदाखेरि कसलाई खुल्याउन सकिन्छ त्यो खालको देखेको छ अब मान्छेहरू सडकमा खुला बसिरहेका छन् अब होइन संवेदना व्यक्त गर्नको लागि चासो सरोकार व्यक्त गर्नको लागि जानु उपस्थित हुनु र त्यहाँ चाहिँ सरोकार जाहेर गर्नु नराम्रो होइन स्वाभाविक हो त्यो त्यो जहाँ पनि हुन्छ हुनु पनि पर्छ होइन तर त्यस पछाडि त्यस पछाडि त्यस पछाडि जुन गर्नुपर्ने कामहरू छन् नि त्यो कामहरूलाई पनि व्यवस्थित गर्नलाई सबैले मद्दत गरिदिनु पऱ्यो कि okay? शुक्रबारको राति गए पछाडि भूकम्पको धक्का र त्यसपछि क्षति पछाडि त्यस पछाडि के गर्ने हो त्यस पछाडि इमिडिएटली के गर्ने भन्ने कुरामा र यसमा चाहिँ मुख्य कुरा के जस्तो लाग्छ भने नि हामीलाई चाहिँ यो एडहक भनेर भन्छौँ नि यो भनेको आपद विपदमा तत्कालै व्यवस्था प्रबन्ध गर्ने आपतकालीन प्रबन्ध एडहक भनेर भन्छौँ नि यो आपतकालीन प्रबन्ध त गर्नुपर्छ तत्काल जे पर्छ त्यो त गर्नुपर्छ तर त्यो गर्दाखेरि हामीले के विचार गर्नु पऱ्यो हाम्रो संस्थागत क्षमता बढाउने कुरालाई विचार गर्नु पऱ्यो कि आपद विपदमा जे जे पर्छ त्यही त्यही परेर टार्ने तर हाम्रो संस्थागत क्षमता बढाइएन भने फेरि अर्को पटक पनि फेरि आपतकालीन व्यवस्थापनै गर्नुपर्छ संस्थागत किसिमले काम हुँदैन कि त्यसो हुँदाखेरि मैले यहाँनिर भन्न खोजेको के भने हाम्रो संस्थागत क्षमता विकास गर्ने भनेको नि अहिले अवसर हाम्रो गाउँपालिका नगरपालिकाहरूको संस्थागत क्षमता विकास गर्ने अवसर हो कि यो जस्तो गाउँपालिका नगरपालिकाहरूमा विपद व्यवस्था व्यवस्थापन समितिहरू पक्का पनि बनेका छन् हाम्रो प्रदेशमा पनि विपद व्यवस्थापन प्राधिकरण अथवा विविध व्यवस्थापन समितिहरू छैनै छ अनि त्यो अब विपद व्यवस्थापन समितिहरूलाई त्यहाँ भएका विविध व्यवस्थापनमा काम गर्ने भनौँ न कर्मचारी विज्ञ अथवा चाहिँ जनप्रतिनिधिहरूलाई यो बेलामा बढीभन्दा बढी जिम्मेवार जिम्मेवारी दिएर र जिम्मेवारी मात्रै होइन कि अरू हामीहरू जस्तो सङ्घ संस्थाहरूले पछाडिबाट सहयोग पनि गरेर उहाँहरूको क्षेत्र क्षेत्रमा काम गर्ने संस्था लिएर हामीहरू आफैले एक्सनमा गएर भन्दा पनि उहाँहरूले अग्रभागमा रहेर हामीहरूले सहयोग गरेर काम गर्ने गर्ने भने भोलि त्यहाँ संस्थागत क्षमता बढ्छ अहिले बरु त्यहाँ के के विधि विधान कार्यविधिहरू आवश्यक पर्छ नगरपालिका गाउँपालिकाहरूमा त्यो पनि बनाऊ अहिले नै विचार गरेर प्रदेशमा पनि त्यो पनि बनाऊ व्यक्ति जनशक्ति दक्ष जनशक्ति आवश्यक पर्छ भने बरु सङ्घीय सरकारले पनि त्यस्तो खालको दक्ष दक्ष जनशक्तिहरू त्यहाँ पठाइदिउँ र त्यहाँ पठाएर त्यो संस्थाको क्षमता बढाउनेमा काम गरौँ संस्थाको क्षमता बढ्यो भने भोलिभोलि यस्तो पर्दाखेरि संस्थाले आफैले अग्रसर भएर काम गर्न सक्छन् नत्र भने जहिले पनि के हुन्छ भन्दाखेरि फेरि बाहिरबाट गएर अरूले सहयोग गर्नुपर्ने हुन्छ देश आगे आगे। त्यो देशभरिको यत्रो सात सय त्रिपन्न गाउँपालिकाहरू नगरपालिकाहरू र हजारौँ गाउँहरू छन् त्यहाँ सधैँ बाहिरबाट गएर काम गर्नु सम्भव अहिले जम्मा दुईवटा जिल्ला अहिले जम्मा दुईवटा जिल्ला तिनवटा जिल्लामा प्रभाव पर्यो होइन त्यसो भए कर्णालीको सबैवटा जिल्लामा सुदूरपश्चिमको सबै जिल्लामा त्यो खालको यो खालको दुर्घटना भएको भए यो खालको मानवीय जनधनको क्षति भएको भए हामीले जे पनि गर्छौँ यसलाई अवसरको रूपमा लिएर यो संस्थाहरूको क्षमता बलियो बनाउनेमा लागौँ अस्ति भर्खर बहत्तरको पीडा छ नि अझै पनि हामीलाई त्रास दिइरहेछ बेला बेला पराक्रमहरू आइरहेछन् अब अहिले बहत्तरको कुरा गर्नुभयो यहाँले बहत्तर पछाडि पनि थुप्रै सानो मध्यम स्तरको भैँचारहरू गइसके लमजुङको भैँचालो हामीले सम्झिन सक्छौँ बहत्तर साल पछाडिको तिन वर्ष चार वर्ष अगाडिको खोटाङ भोजपुरको भैँचालो सम्झिन सक्छौँ हामी दुई वर्ष अगाडिको त्यस्तै गरिकन एक वर्ष अगाडिको हामी डोटीको भूकम्पलाई सम्झिन सक्छौँ त्यस्तै गरिकन एक महिना अगाडिको बझाङको भूकम्पलाई सम्झिन सक्छौँ अनि दसैँ अगाडिको धादिङ गोर्खामा गएको भूकम्पलाई सम्झिन सक्छौँ र यो भूकम्पलाई पनि सम्झिन सक्छौँ अहिलेको र यी सबै भूकम्पहरूमा के भयो भन्दाखेरि बहत्तर सालको बहत्तर सालको हामीले धेरै कुरा सिक्यौँ पूर्वदेखि पश्चिमसम्म बहत्तर सालमा हामीले धेरै कुरा सिक्यौँ तर त्यसलाई व्यवहारिक रूपमा चाहिँ यी सानो र मध्यम स्तरको भूकम्पहरूमा फेरि प्रयोग गरे कि गरेनौँ भन्दाखेरि गर्न सकिएन गरिएन गरिएको छैन जस्तो राहत उद्धारको कार्य यी भूकम्पहरूमा भए है डोटीमा पनि भयो बझाङमा पनि भयो लम्जुङमा पनि राहत उद्धार कार्य भयो त्यस पछाडि धेरै ठाउँमा हामीले अहिले पनि देख्छौँ के भन्दाखेरि असाध्यै कष्टकर अवस्थामा असाध्यै कष्टकर अवस्थामा अस्थायी आवासमा अहिले पनि त्यो भूकम्पको प्रभावितहरू बस्न परिरहेको अवस्था देख्छौँ क्यासम्म देख्छौँ पुनर्निर्माण पुनर्स्थापनाको काम हामीले राम्रोसँग गर्न सकेनौँ पुनर्निर्माण र पुनर्स्थापनाको काम गर्न सकिएका छैनौँ र त्यो गर्नको लागि हामीले तत्काल चाहिँ अहिले हामीले एउटा मैले यहाँ विषय उठान गर्न खोजेँ के भन्दाखेरि बहत्तर सालमा हामीले नेपालले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरेर पुनर्निर्माणको छुट्टै ऐनको व्यवस्था गरेर पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा पुनर्निर्माण सम्पन्न भएको हो हो होइन र त्यो बेलामा चाहिँ पुननिर्माण गर्नुपर्ने घरहरूको लागि राज्यले पूर्ण रूपमा क्षति भएको घरहरूको लागि तिन लाख रुपियाँ त्यो चाहिँ के भन्छ भूकम्प पुनर्निर्माण गर्नको लागि सहयोग त्यो पनि अझ बलियो घर बनाउनको लागि सहयोग हो तिन लाख रुपियाँ सहयोग प्रदान गरेर घरहरू बनेको हो होइन र रेट्रोफिट गर्नुपर्ने अवस्थाको लागि पनि केही रकमहरूको व्यवस्था गरेर भएको भने अहिले बहत्तर सालको त्यो पुनर्निर्माण सम्पन्न भइसके पछाडि पुनर्निर्माण सम्पन्न भइसके पछाडि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडिआरआरएम जुन बनेको छ त्यसको नेतृत्वमा चाहिँ विपदको व्यवस्थापनको चाहिँ कामहरूलाई नेतृत्वकारी ढङ्गबाट अगाडि बढाउने काम भइरहेको छ भएको छ होइन धेरै कामहरू भइरहेका छन् त्यो प्राधिकरणले गरिरहेको छ तर त्यसमा पुनर्निर्माण पुनर्स्थापनाको लागि आग लागि बाढी पहिरोको लागि भएको क्षति भएको घरहरूको परिवारहरूको लागि पुनर्निर्माण गर्नको लागि चाहिँ राज्यले केही अनुदान रकम दिन सक्ने व्यवस्था यी विपत्तिहरूको लागि आग लागि बाढी पहिरोको लागि चाहिँ गर्न सक्ने कार्यविधिहरू बनेको छ आग लागि बाढी पहिरो बने प्रभावितहरूको लागि लागि चाहिँ तर भूकम्प प्रभावितहरूको लागि चाहिँ त्यस्तो व्यवस्था त्यस्तो कार्यविधि छैन अस्ति हामीले भूकम्पकै लागि चाहिँ फेरि यस्तो यो पुनर्निर्माण सहयोग राज्यले सहयोग गर्न सक्न दिने गर्न दिन सक्ने चाहिँ कार्यविधि छैन त्यो कार्यविधि नभएको कारणले गर्दाखेरि लमजुङ डोटी बझाङ लगायतको भूकम्पहरूको प्रभावितहरूको घर यो कार्यविधिलाई यथाशक्य छिटो पारित गरेर भूकम्प प्रभावितहरूलाई पनि राज्यले सहयोग गर्ने खालको स्थिति बनाऊ बरु हामीहरूले के भनिरहेका छौँ भन्दाखेरि के भन्नुपर्छ जस्तो लाग्छ भने बरु स्रोत पुग्दैन भने बरु दिने रकमलाई अलिकति घटाउँ बरू स्थानीय प्रविधिकै प्रयोगबाट बरू गाउँघरमै बन्ने घरहरूको प्रविधिकोबाट बरु चाहिँ सुलभ किसिमले कसरी बनाउन सकिन्छ त्यसमा सोचौँ सबैलाई बराबरी किसिमले न्यायोचित किसिमले वितरण गर्नु पर्यो नि त भने बरु अनुदान सहायता रकम बरु अलिकता घटाउँ तर राज्यले सहयोग गर्ने हो भने चाहिँ सबै विपत्तिमा परेकोहरूको लागि सहयोग गर्ने व्यवस्था गरौँ पुनर्निर्माणको मैले यो चाहिँ यो तत्कालको राहतको कुरा गरिनँ मैले तत्कालको राहतको त गरिन्छ भइरहेकै छ होइन पुनर्निर्माण पुनर्निर्माणको चाहिँ बिर्स्यौँ किर्सियौँ पुनर्निर्माणलाई हामीले प्राथमिकतामा हामीको बहस गरेका थियौँ त्यो चाहिँ विगतको भूकम्पहरू यो गोर्खा भूकम्प पछाडिको विगतको भूकम्पहरूमा भएको छैन त्यसलाई प्राथमिकतामा राख्नु पर्यो र अहिले यो जाजरकोटको भूकम्पमा पनि हामीले यही कुरालाई फेरि जोड दिएर भन्नुपर्ने अवस्था छ अब यतिसम्म विज्ञले भनिरहेका छन् कि अब सिन्धुपाल्चोकका अधिकांश गाउँ बस्ती नै सार्नुपर्छ भन्ने सुझाव दिइरहेछन् कसैले सुन्दैन राज्य सुन्दैन जब त्यसको प्रहार पर्छ नि त्यसपछि चासो लाग्छ अनि त्यसफै दौडधौड सुरु हुन्छ अहिले देखेको छ नि यहाँ दुई चार महिना चल्छ यो रमिता त्यसपछि बिर्सिने बिर्सिने अहिले पनि बिर्सिने कुरामा चाहिँ के के जस्तो लाग्छ भने नि अब आम जनमानिसले बिर्सिन सक्छ तर पीडितहरूले बिर्सिन सक्दैनन् पीडितहरूले त कहिले पनि बिर्सिन सक्दैन त्यो त जिन्दगीभरि नै बिर्सिन सक्ने भएन भएन बिर्सिन सक्छ राज्यले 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 बिर्सिनु बिर्सिनु बिर्सिन्छ आम जनताले बिर्सिन सक्छ राज्यले बिर्सिनु भएन हो यहाँ चाहिँ के देखियो भने पुनर्निर्माण पुनर्स्थापनाको लागि राज्यले बिर्सेको अवस्था देखियो कि त्यो हुनु भएन अब हामीले धेरै छलफल गरिसक्यौँ अब यो सहरी विकास मन्त्रालय अन्तर्गत अब पक्की घर बनाउने होइन फुसो घरहरू चाहिँ हटाउने अब भूकम्पबाट प्रभाव पर्न सक्ने खालका घरहरूलाई कसरी जोगाउने त्यस्तो खालको छ तर कार्यान्वयन छैन बजेट फ्रिज हुन्छ यो खोज्ने क्रममा कसो कति बजेट रहेछ भनेर हामीले खोज्यौँ भूकम्प हो पछाडि होइन जादरकोटको भूकम्प गइसके पछाडि तत्त मन्त्रालयसँग सबैसँग यो विपदको व्यवस्थापन गर्ने बजेट छ घरै बनाइदिने व्यवस्थापन गर्ने सम्भव व्यवस्था रहेछ तर नगरिदिने हो त्यस कारणलाई नै यो विकेन्द्रीकरण चाहिएकै त्यस कारणले हो कि okay? माथि माथि भएका केन्द्रीकृत संरचनाहरूले केन्द्रमा रहेका संरचनाहरूले सबै ठाउँमा पैसा भएर पनि बजेट भएर पनि सबै ठाउँमा टाइमली समयमै यो कुराहरू सेवाहरू सर्भिसेसहरू अथवा निर्माणहरू पुऱ्याउन सम्भव हुँदैन कि हुँदैन रहेछ कि विभिन्न कारणले गर्दाखेरि मानव मानव स्रोतको कुराले गर्दाखेरि अरू साधन स्रोतको कुराले गर्दाखेरि पुऱ्याउन सम्भव हुँदैन त्यस कारणले त हामीलाई विकेन्द्रीकरण चाहिएको हो नि त हाम्रो जस्तो ठाउँमा त्यसकारण त हामीहरूले नेपालले चाहिँ स्थानीय सरकारहरूको व्यवस्था गरेको परिकल्पना गरेको सङ्घीय सरकारको परिकल्पना यो के प्रदेश सरकारहरूको परिकल्पना गरेको हो नि त त्यसकारणको त्यस कारणले विकेन्द्रीकरणको यो खालको संरचनामा गएको हो नि त अनि अधिकारहरू चाहिँ विकेन्द्रीकरण गर्ने साधन स्रोत चाहिँ विकेन्द्रीकरण र जिम्मेवारी विकेन्द्रीकरण नगर्ने हो भने त हुँदैन नि त भने जिम्मेवारी पनि विकेन्द्रीकरण गर्छ म यहाँनिर जान्छु कि यो भूकम्प पछिको व्यवस्थापनमा चाहिँ बस्ती व्यवस्थापनमा ख्याल ख्याल गर्नुपर्छ कि पर्दैन पर हामीले एकदमै गर्नुपर्छ एकदमै गर्नु किनकि हामी भन्दैछौँ भूकम्पभन्दा नि खतरा बस्ती संरचना भन्दै रहेछौँ हामी बस्तीको कुरा गर्दाखेरि हामीले देख्छौँ के भन्दाखेरि एक त अब नयाँ योजनाबद्ध किसिमको बस्तीहरू बनाउन सकिन्छ भने सुरक्षित ठाउँमा बस्ती, बस्ती बसाउने कुरा होइन बाढी पहिरो लगायतको चाहिँ यो भूकम्प लगायतको भूकम्पमा त देशभरि नै प्रभाव पर्छ तर विशेष गरी बाढी पहिरो लगायतको यो खालको विपत्तिहरूमा चाहिँ नहुने खालको त्यस्तोले असर नगर्ने खालको ठाउँमा बस्ती बसाउन सकियो भने अथवा नयाँ जस्तो बस्तीहरू विकास गर्दै जान्छौँ भने त्यस्तो खालको ठाउँहरूलाई प्राथमिकता दिएर गर्न सकिन्छ र त्यसमा एउटा अवधारणा छ यो जोखिमलाई विकास विचार गरिएको यो भू उपयोग योजना भन्ने रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लान भन्ने कन्सेप्ट छ त्यो कन्सेप्टलाई प्रयोग गरिकन हामीले जोखिम कम हुने ठाउँमा चाहिँ बस्तीहरूको विकास गर्ने कुरालाई ध्यान दिन सक्छौँ होइन एउटा प्रमुख कुरा चाहिँ यो बस्तीको कुरा गर्दाखेरि चाहिँ र अर्को हामीले देख्छौँ के भन्दाखेरि बस्ती आफैमा पनि व्यवस्थित किसिमले बनायौँ भने आपतकालीन अवस्थामा सजिलो हुन्छ जस्तो अहिले हामी विभिन्न सहरी क्षेत्रको घना बस्तीहरूमा हेऱ्यौँ भने के देख्छौँ भने जस्तो एम्बुलेन्स दमकल लगायतको यस्तो खालको आपतकालीन सेवाहरू को, आपत को भित्र जान नसक्ने अवस्थाको बाटोहरू बनाइएको छ क्या हामीले र यो काठमाडौँ जस्तो काठमाडौँ उपत्यकामा पनि प्रशस्त प्रशासन बस्ती विकास गर्दाखेरि <Reyouze> कम यो आपतकालीन अवस्थालाई पनि विचार गरिकन हाम्रो बाटो घाटो लगायतका संरचनाहरू बनाउन सक्यो भने आपतकालीन अवस्थामा चाहिँ सहज हुन्छ नि त भने बस्तीको कुरा गर्दाखेरि यी केही महत्त्वपूर्ण कुराहरूलाई विचार गर्न पर्छ होला जस्तो लाग्छ अब हाम्रो पारसिकता के छ भन्दाखेरि त्यो बरु व्यव त्यो विपदको प्रहार सहन सक्ने सहने तर एक हात बाटोको लागि बाटोको लागि एक हात पनि नछोड्ने त्यसको लागि लागि त्यसैको अनि छोड्ने अर्को पाटो पनि देख्छौँ नि त हामी सुनिदी फेरि अर्कोतिर केही समाजहरूमा केही बस्तीहरूमा हामीहरूले फेरि जनता आफैले आफ्नो जग्गा छोडेर बाटो फराकिलो पारेको उदाहरण पनि देख्छौँ कि राम्रो उदाहरण राहौँ नराम्रो मात्रै होइन राम्रो उदाहरण हामी केही प्रशस्तै देख्छौँ आफ्नो जग्गा छोडेर पनि बाटो फराकिलो पारेको उदाहरण पनि प्रशस्तै देख्छौँ के भनेदेखि नराम्रो उदाहरणलाई मात्रै नलिउ राम्रो उदाहरण पनि प्रशस्त छ छ तर के चेतना जागृत भयो भने चाहिँ यो यो गराउन नसकिने जनतालाई यो किसिमले मोटिभेट गर्न नसकिने कुरा होइन के राज्यले गर्नसक्छ सरकारले गर्न सक्छ भनेर र गरेर देखायो भने चाहिँ जनताबाट असहयोग भन्ने कुरा कहीँ पनि हुँदैन भन्ने हामीहरूको अनुभव अन्तिममा अन्ति छु अब हामीले सम्भावित आकलन गरिरहेका छौँ सम्भावित रूपमा यो खालको दुर्घटना हुनसक्छ अब विज्ञले तोकेरै भनिरहेका छन् होइन मध्यपश्चिम र सुदूरपश्चिम उच्च जोखिममा छ त्यसकारण कुनै पनि समयद्वारा लाग्दो भूकम्प प्राकृतिक प्रकोप जान सक्छ त्यसपछिको यति हिसाब किताब गर्न सकिँदैन भनिरहेका छन् हाम्रो खालको संरचना हाम्रो मध्यपश्चिम र सुदूरपश्चिम त्यस्तै ते खालको अवस्था छ बिकट भनेर हामीले त्यो खालको सिङ उसमा राखेका छौँ सूचीमा ओ के गर्नुपर्छ राज्य लु भन्नुहोस् त अन्तिममा सम्भावित ठुलो भूकम्पलाई विचार गरिकन हाम्रो संयन्त्रहरू हाम्रो नेपाली समुदायलाई सफल बनाउने संस्थाको रूपमा तपाईँहरू काम गर्दै त्यो ठुलो भूकम्पलाई महाभूकम्पलाई विचार गरिकन चाहिँ पूर्व तयारीहरू गर्नु पर्यो हाम्रो संस्थागत क्षमताहरू बढाउनु पर्यो जस्तो अब नगरपालिका त्यहाँबाट ज्ञान लिएर हाम्रो गाउँपालिका नगरपालिकाहरूले भूकम्पबाट सुरक्षित अथवा विपदबाट सुरक्षित कसरी हुने हो भन्ने कुराको त रिसर्च त अध्ययन अनुसन्धान त निरन्तर चाहियो निरन्तर चाहियो निर्देशकसँग कुराकानी गरेँ मोनिका झासँग अब पचास हजार लाखको बजेटले के काम गर्नु हामीले हाम्रो पीडा चाहिँ यस्तो छ जब भूकम्प जान्छ त्यसपछि हामीलाई आक्षेप लगाइन्छ भने गुनासो गर्दै चाहियो अध्ययन अनुसन्धान निरन्तर चाहियो हामी सुरु त्यहाँबाट गर्नु पर्यो यो भूगर्भको अध्ययन पनि चाहियो संरचनाको अध्ययन पनि चाहियो भने एउटा मात्रै अध्ययन होइन कि समग्र अध्ययन चाहिन्छ सामा सामाजिक विषयमा पनि अध्ययन चाहिन्छ सोसियल साइन्स जुन हामीले रहन्छौँ सोसियल साइन्समा पनि अध्ययन चाहिन्छ किनभने समाजले कसरी त्यसलाई ग्रहण गर्छ वा गर्दैन भन्ने कुरा पनि जान्नुपर्छ त्यहाँसम्मको अध्ययन चाहिन्छ तर त्यो यो अध्ययनबाट आएको नतिजा निष्कर्षहरूलाई चाहिँ हाम्रो सरकारहरूले हाम्रो समग्र समाजले प्रयोग गर्नु पऱ्यो र त्यसमा चाहिँ के भने हाम्रो नगरपालिका गाउँपालिकाहरूमा जस्तो भोलि त्यो ठुलो विपत्ति आउन सक्छ भन्ने कुरालाई विचार गरिकन नगरपालिकाभित्रै चाहिँ भलन्टियरहरू भनौँ न तत्काल आपतकालीन अवस्थामा परिचालन गर्न सक्ने भलन्टियरहरू स्वयंसेवकहरूको व्यवस्था गर्न सकिएला सकिन्छ गर्नुपर्छ त्यसै गरिकन उद्धारकर्मीहरू तालिम प्राप्त उद्धारकर्मीहरूको व्यवस्था गाउँपालिका नगरपालिका लेभलमै वडावडाइमै त्यो खालको उद्धारकर्मीहरू व्यवस्था गरेर राख्नुपर्छ त्यस्तै गरिकन आपतकालीन अवस्थाको लागि उद्धार कार्यको लागि चाहिने सामग्रीहरूको बन्दोबस्त गरेर राख्नु पऱ्यो होइन त्यसै गरिकन खाद्यान्न लगायतको चाहिँ यो आपतकालीन अवस्थाको लागि रिलिफ मटेरियल राहत हुन्छौँ त्यस्तो खालको कुराहरू पैसा भएर पनि रिलिफ मेटेरियलहरू पाइँदैन नि त धेरै जस्तो अवस्थामा पैसा लगेर बाँडेर त बजारमा खाद्यान्नहरू किन्न पाइएन भने त त्यसको अर्थ भएन चाहिएको उपचार चाहिएको औषधि पाइएन भने पैसाले के गर्नु भने हो त्यो आपतकालीन अवस्थाहरूको सामग्रीहरू व्यवस्था गरिराख्नु पऱ्यो भने यस्ता पूर्व तयारीका केही उपायहरू छन् जुन गर्नु तर यो सबैभन्दा माथि यिनीहरू सबैभन्दा माथि भूकम्पको असर नै अथवा विपदको असर नै कम गर्नको लागि कम गर्नको लागि चाहिँ सुरक्षित निर्माण गर्नु गर्नुपऱ्यो सुरक्षित संरचनाहरू बनाउनु पऱ्यो सुरक्षित भवनहरू बनाउनु पऱ्यो त्यसको लागि चाहिँ भवन निर्माण संहिताको पालना गर्नुपऱ्यो र अरू निर्माण अरू संरचनाको निर्माणमा पनि तत्त संरचनाहरूको कोडहरूको पालना गर्नुपऱ्यो कि संहिताहरूको पालना गर्नुपऱ्यो र त्यसलाई कडाइका साथ लागू गर्नुपऱ्यो जुन कुरो मूलत सरकारले गर्ने काम हो जनताले पालना गर्ने हो कडाइ गर्ने काम चाहिँ सरकारको काम हो दायित्व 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 राज्यको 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 राज्य सचेत भएन भने जस्तो मिडियाले सचेत गराउने काम हो हामीले त दबाब पनि दिन दबाब दिने सचेत गराउने काम हो हामीहरू जस्तो प्रोफेसनलहरूले सुझाव सुझाव दिने सल्लाह दिने विज्ञता दिने प्रविधि दिने हो त्यसलाई इन्फोर्स गर्ने काम पालना गराउने कडाइका साथ पालना गराउने काम चाहिँ राज्यको हो सरकारको तपाईँहरूको सङ्घ संस्था पनि दुर्गम क्षेत्रमा पनि पुग्नुपर्ने दायित्व हो पुग्छौँ हामीहरू पुगिरहेका छौँ पुग्छौँ उद्देश्यमूलक ढङ्गले हामीहरू पुग्छौँ भने यति गरियो भनेदेखि अब अहिले हामीले बन, भन्यो कि यहाँ वृहत नवनिर्माण पुनर्निर्माण र पुनर्स्थापनाको पनि कुराकानी गरौँ यसमा पनि राज्य सचेत हुनु पऱ्यो र पिछडिएका अब, अब त्यो जुन खालका आर्थिक हिसाबमा आर्थिक हैसियतमा अत्यन्तै ते कमजोर भएका परिवारहरूलाई घर बनाइदिने राज्यको संविधानमै बहत्तरको संविधानमै उल्लेख गरेको छ बेला आएको संविधानमै त्यो व्यवस्था अधिकारको रूपमा सुनिश्चित गरेको छ विपदबाट सुरक्षित हुन ना पाउने नागरिकको अधिकारकै रूपमा उल्लेख गरिएको छ सहरी विकास मन्त्रालयमा भएको बजेट पनि कारणमा जानु पर्छ जानुपर्छ होइन पक्का पक्की घर बन्नु पर्यो पक्का तरिकाले बन्नु पर्यो ऊ एक निन्दा सुत्दाखेरि जस्तो खालको भूकम्प अब सक्ने खालको उसलाई कति गर्न सकिन्छ राज्यले गरिदिनु पर्यो र जोगिनु पर्यो बाँच्न सक्ने अवस्थामा राखिदिनु पर्यो नागरिकलाई पछि त्यो असम्भव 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 छैन छैन गर्दैन चिन्ता हामीले कारणको पक्षको कुरा गर्यो नि असम्भव छैन हेर्नुहोस् गरेर देखाएका छन् कि जस्तो मैले अहिले यहाँ अमेरिकाको कुरा गर्दिनँ वा जापानको कुरा गर्दिनँ हाम्रो जस, जस्तै सामाजिक परिवेश भएको हाम्रो जस्तै आर्थिक परिवेश भएको दक्षिण अमेरिकी मुलुकहरू ल्याटिन अमेरिकन मुलुकहरूको उदाहरण लिन सक्छौँ जस्तो चिलीको उदाहरण लिन सक्छौँ चिलीले दे गरेर देखाएको छ दुई हजार दस सालमा हेटीमा एक महिना अगाडि भुइँचालो जाँदा लाखौँ मान्छेको मृत्यु भयो लाखौँ घरहरू भत्के चिलीमा त्यत्रै भुइँचालो जाँदाखेरि केही हजार घरहरू मात्रै भत्के र केही सय मान्छेहरू मात्रैको निधन भयो के चिली त्यो कसरी सम्भव भन्दाखेरि बिल्डिङ कोडको कार्यान्वयन गरेर सम्भव भयो संरचनाहरू बलियो बनाएको कारणले सम्भव भयो पूर्व तयारी राम्रो गरेको कारणले गर्दाखेरि गरे सम्भव भयो हाम्रो mm. जस्तै आर्थिक अवस्था भएको चिलीले गरेर देखाएको छ हाम्रो oh. जस्तै आर्थिक अवस्था सामाजिक अवस्था भएको इन्डोनेसियाले गर्दैछ फिलिपिन्सले गर्दैछ हामीहरूले पनि सुरुवात राम्रो गरेका छौँ फेरि अन्त जानु पर्दैन अन्तको मात्रै कुरा गरेँ भने भन्नु होला हामीहरूको नेपालमै उदाहरणको रूपमा लिन सक्छौँ केही नगरपालिकाहरू जस्तो म नाम नै लिन्छु oh. विगत लामो समयदेखि धरान उपमहानगरपालिकाले भवन निर्माण संहिताको कडाइका साथ कार्यान्वयन गरिरहेको छ पालना गराइरहेको छ गरिरहेको छ अहिले बन्ने घरहरू त्यहाँ अधिकांश त भवन निर्माण संहिताको पालना भएर बन्छन् mm. ललितपुर महानगरपालिका छ लामो समयदेखि भवन भवनिर्माण संहिताको निर्माण संहिताको पालना गराउने मतलब ललितपुर महानगरपालिका नेपालको अग्रणी हो सबभन्दा पहिलो नगरपालिका हो निर्माण संहिताको पालना गराउने ललितपुर महानगरपालिकाले गरिरहेको छ र अन्य थुप्रै केही नगरपालिकाहरू छन् हामीले दाङको घराई नगरपालिका उपमहानगरपालिका हेर्न सक्छौँ अनि त्यसरी धनगढी उपमहानगरपालिका हेर्न मैले केही सीमित नामहरू लिएँ तर अरू थुप्रै छन् यस्ता नगरपालिकाहरूमा यो क्षेत्रमा काम भरिरहेको छ हाम्रो नेपालमै ने काम भइरहेको छ गर्न लायक योग्य चाहिँ कामहरू भएका नगरपालिकाहरू हाम्रो आफ्नै देशमा पनि केही नगरपालिकाहरूले गरिरहेका छन् केही गाउँपालिकाहरूले पनि गरिरहेका छन् भने नेपालभरि गर्न नसकिने भन्ने कुरा होइन सकिन्छ सकिन्छ ठ्याक्कै समय सक्यो त्यसको लागि म यो समय सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आज हामीले यो भूकम्प जुन जाजरकोट र पश्चिम रुकुममा भूकम्प गयो त्यसपछि विभिन्न कोणबाट टिका टिप्पणी विश्लेषण चिन्ता बहसहरू भइरहेको छ अब यसलाई हामीले जुन खालको कमै क्षतिको रूपमा गएको यो भूकम्पलाई अत्यन्तै आत्मसात गरेर अब परियाउने परिघटनालाई ध्यानमा राखेर भूकम्पबाट अथवा प्राकृतिक प्रकोपबाट विपदबाट कसरी जोगिन सकिन्छ राज्यले के गर्नुपर्छ भन्ने लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भूकम्प प्रवृत्ति राष्ट्रिय समाज नेपाल एनसेटका का कार्यकारी निर्देशक सूर्य नारायण श्रेष्ठ आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार